Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै ललिता निवास जग्गा हिनामिनाको अनुसन्धान उच्च पदस्थ स्तरमा भएको छ प्रहरीहरूको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग पनि बयान लिने तयारी गरेको छ सर्वोच्चले आइतबार मन्त्री परिषदका निर्णय तथा निर्णयकर्तामाथि पनि अनुसन्धान आदेश दिएको थियो सही अनुसार पूर्व प्रधानमन्त्रीहरूको बयान लिने तयारी भएको हो अदालतको आदेशमाथि रहेका छौ सिआइबी का एक उच्च अधिकारीले भनेका छन् बयान सबैको लिनुपर्छ भन्ने छ मुद्दा दायरको हकमा संलग्नता अनुसार निर्णय हुन्छ सर्वोच्चको आदेश सोमबार महानधिवक्ता डाक्टर दिनमणी पोखरेल र प्रहरी महानिरीक्षक वसन्त बहादुर कौँ लगायतका अधिकारी बीच उच्च पदस्थको बयान लिने र थप प्रमाण खोज्ने विषयमा छलफल भएको थियो सिआइबीले हाल लिखित कृत्यमा संलग्नतामाथि अनुसन्धान केन्द्रित गरेको छ लिखित कृत्य गरी मन्त्री परिषदलाई झुकाएको अहिलेसम्मको सिआइबी अनुसन्धानको निष्कर्ष छ त्यसमा तत्कालीन मन्त्री परिषदका मन्त्री सम्मका व्यक्तिको संलग्नता देखिएको आधारमा सिआइबीले अनुसन्धान गरिरहेको छ तर अनुसन्धान प्रतिवेदनमा नीतिगत निर्णयमा संलग्नतामाथि अनुसन्धान नगरेको भन्दै अदालतले प्रश्न उठाएपछि सिआइबी समस्यामा परेको हो यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि पूर्व प्रधान न्याय मन्त्री दया नेपाल र भट्टराईसँग बयान लिएको थियो तर मन्त्री परिषदको नीतिगत निर्णयमाथि भ्रष्टाचार मुद्दा चलाउन नमिल्ने प्रावधानका कारण मन्त्रीहरू विरुद्धसम्म मुद्दा चलेको थियो पूर्व प्रधानमन्त्री नेपाल निर्धारित कार्यक्रम अनुसार सोमबारदेखि युरोप भ्रमणमा निस्किएका छन् सिआइबीले पूर्व मुख्य सचिव लिलमणि पौडेलसँग यसअघि नै बयान लिइसकेको छ तत्कालीन मन्त्रीहरू विजय कुमार गच्छेदार डम्बर श्रेष्ठ चन्द्रदेव जोशी लगायत विरुद्ध पक्राउ पुर्जी नै जारी भइसकेको छ सिआइबीको अनुसन्धानमा लिखित कृतेपमा प्रत्यक्ष रूपमा मन्त्री परिषदको संलग्नता देखिएको छैन तर सङ्गठित अपराध मुद्दा पनि जोडिएको र जग्गा फिर्ता ल्याउनुपर्ने भएकाले उच्च पदस्थ पनि तातिन सक्ने स्रोत तानिन सक्ने स्रोतको भनाइ छ सिआइबीसँग यो मुद्दाको अनुसन्धानका लागि अब करिब दुई साताको समय छ सङ्गठित अपराधको मुद्दामा आरोपी पक्राउ परेको साठी दिनभित्र उपभोग अभियोग दर्ता गरिसक्नुपर्ने प्रावधान छ सोमबार बयालिस बा, दिन पुगेकी सकेको छ अनुसन्धान प्रतिवेदन अध्ययन र अभियोग तयार गर्न सरकारी वकिलले कम्तीमा एक साताको समय मागेको छ जसअनुसार आगामी साता सिआइबीले अनुसन्धान सक्नुपर्ने हुन्छ सिआइबीकी निर्देशक एआइजी किरण बज्राचार्यले ललिता निवास प्रकरणको अनुसन्धान तीव्र रूपमा भइरहेको बताउनु भएको छ सर्वोच्च अदालतको आदेशपछि त्यस विषयमा थप छलफल गरी अनुसन्धान अघि बढाउने उनको छ सर्वोच्चको छलफल गरिरहेका निष्कर्ष अघि बढ्छ उहाँले भन्नुभयो सर्वोच्च अदालतले ललिता निवासको जग्गा हिनामिनामा सहयोग पुग्ने गरी मन्त्री परिषदद्वारा भएका निर्णयमा संलग्न पदाधिकारीहरूमाथि पनि छानबिन गर्न आदेश दिएपछि पूर्व प्रधानमन्त्री डाक्टर भ बाबुराम भजराई र माधव नेपालले अनुसन्धानमा सघाउन तयार गरिरहेको प्रतिक्रिया दिएका छन् भजराईले सामाजिक सञ्जाल र नेपालले सचिवालय मार्फत धारणा सार्वजनिक गर्दै सिआइबीको अनुसन्धानमा सघाउने प्रतिबद्धता जनाएका हुन् ललिता निवास लगायत जुनसुकै प्रकरणमा राज्यका मन्त्री परिषद लगायत सबै तहबाट भएका निर्णय उप निष्पक्ष छानबिन गरेर कानुन विपरीत राज्यलाई नोक्सान हुने निजी लाभ लिने ढङ्गले कार्य भए गरेको भए जस्तो सुकै उच्च तहको व्यक्ति भए पनि कानुनअनुसार कारवाही गरिनुपर्छ र देशमा विधिको शासन कायम गरिनुपर्छ भन्ने मेरो आजीवन मान्यता र प्रतिबद्धता रहेको छ अत मेरो प्रम कालमा भएका सबै निर्णयको निष्पक्ष छानबिन गर्न र आवश्यक कारवाही गर्न सरकार र सम्बन्धित निकायलाई मेरो विनम्र आग्रह छ भट्टराईले फेसबुक मार्फत लेखेका छन् ललिता निवास प्रकरणमा सम्मानित सर्वोच्च अदालतले दिएको अनुसार अनुरूप छानबिन भएमा त्यसमा पूर्ण रूपले सहयोग गर्न मेरो प्रतिबद्धता रहेको छ केही समय पहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनमा पनि मैले सहर्ष सहयोग गरे छ त्यस्तै ते नेपालले निष्पक्ष छानबिन गरी दोषीमाथि हुनुपर्ने धारणा सचिवालय मार्फत सार्वजनिक गरेका छन् आइतबार सर्वोच्च अदालतबाट भएको फैसलाका सन्दर्भमा उहाँ जानकार हुनुहुन्छ सबै प्रकारका भ्रष्टाचार एवं अनियमितताको निष्पक्ष छानबिन गरी दोषी उप कडा कार्यवाही हुनुपर्छ र मुल मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्ने उहाँको कुरा रहेको दृढमान्यता रहेको छ नेपालको सचिवालयले भनेको छ पूर्व मन्त्री चन्द्रदेव जोशीले पनि सोमबार नै सामाजिक सञ्जाल फेसबुकमा लामो स्टाटस लेख्दै अनुसन्धान गर्ने निकायलाई पुरा सहयोग गर्ने बताएका छन् वर्तमान सरकारले चालेको भ्रष्टाचारी विरुद्ध विरोधी अभियानमा मेरो पुरै समर्थन छ देशमा नासुको रूपमा रहेको भ्रष्टाचार मेटियोस् भन्ने मेरो चाहना र अपेक्षा हो लगातार त्यसैतर्फ मेरो राजनीति समेत लक्षित हुँदै आएको छ अनुसन्धान निकायलाई मेरो पूर्ण सहयोग रहनेछ उनले लेखेका छन् तर अठार असोज दुई हजार उनसत्तरीमा ललिता निवासबारे मन्त्री परिषदमा निर्णय हुँदा आफू मन्त्री पदमा नरहेको उनको भनाइ छ दुई हजार असोज अठार गते ललिता निवासबारे मन्त्री परिषदमा निर्णय हुँदा म मन्त्री पदमा थिइनँ मन्त्री पदबाट मैले त्यसअघि नै असोज चार गतेको मितिमा राजीनामा गरिसकेको थिएँ दुई हजार जेठ तिन गते असो चार गतेसम्म मात्र तत्कालीन बाबुराम भट्टराई मन्त्री परिषदमा रहेको हुँ पछि तत्कालीन मन्त्री परिषदका अर्का सदस्य टोपबहादुर रामाजीले मैले सम्हाल्दै आएको मन्त्रालय सम्हालेको जानकारी त्यस बखत पाएको हुँ त्यसपछि मन्त्री परिषदको सामाजिक समितिमा प्रस्ताव जाँदा समेत म पी पदमा थिइनँ मैले मन्त्री पद, पद, पद छाडे पश्चात भएको कुनै पनि निर्णयबारे मलाई जानकारी छैन पछिल्लो समय समाचार माध्यम समाचार माध्यम नै मेरो जानकारीका स्रोत भएका छन् जसो जसो जे जसो भए पनि अनुसन्धान निकायले गर्ने छानबिनमा पुरा सहयोग गर्ने उनको प्रतिबद्धता छ यसअघि पनि पटक पटक जानकारी गरा दिए अनुसार नै अदालतको दोस्रो ताकेतापछि अदालतको आदेश नमान्दा मानहानी गरिएको हुने अवस्था आएपछि लियोजो एजेन्सीको मन्त्रीका रूपमा मेरो मार्फत निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव लैजान मैले सहमति मात्र दिएको हो सो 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 सम्बन्धी निर्णय प्रक्रियामा मेरो कुनै सहभागिता